नमस्कार, नाइस न्यूज आवरमा स्वागत छ। म दिपा नगरकोटी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय निर्वाचनमा खर्च विवरण नबुझाउनेलाई निर्वाचन आयोगले कारबाही गर्ने, ताकेता गर्दा पनि विजय पदाधिकारीहरूले गरे अटेर। सत्ता पक्षले प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग सफाई दिएको आरोप। सत्ता पक्ष आफूले खनेको खाल्डोमा आफै परेको टिप्पणी। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बालुवाटार स्थित निवासबाट निस्किनमा रोक। परिवारको जीवन रक्षाका लागि पहल गरिदिन राणा परिवारको माग। युक्रेन युद्धको लक्ष्यबाट पछाडि नहट्ने रुसी राष्ट्रपति पुटिनको अडान कायमै। प्रत्याक्रमण युक्रेनका लागि घातक हुने चेतावनी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलको सहज जित। ब्रेन्टफोर्ड 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको अबको गन्तव्य मुलुकको द्रुत र आर्थिक रूपान्तरण रहेको बताउनु भएको छ। सोमबार सैनिक मञ्च टुडीखेलमा 8औं संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्री देउवाले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले सक्दो प्रयास गरिरहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि र माध्यमले शान्तिपूर्ण रूपमा शक्तिको हस्तान्तरणलाई सुनिश्चित गर्ने र संविधानलाई चलायमान बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी चुनावलाई निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले सम्पूर्ण नेपाली जनताको आत्मसम्मान, समृद्धि र एकता नै अबको एकमात्र सरकारको लक्ष्य रहेको बताउनुभयो। सशक्त संविधान दिवस राष्ट्रिय दिवसको अवसरमा यो लक्ष्य पूरा गर्न कुनै पूर्वाग्रह जुरा गर्नका लागि देश र जनताको हितलाई सर्वोपरि ठान्दै विकास र समुन्नतिको महायज्ञमा जुट्नमा सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, निजी क्षेत्र लगायतलाई आह्वान गर्न चाहन्छु। संविधान दिवसको अवसरमा प्रधानमन्त्री देउवाले विकास र समृद्धिको महायज्ञमा जुट्न सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी एवं नागरिकहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधता युक्त नेपाली समाजको निर्माण गर्दै बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस तथा राष्ट्रिय दिवस 2079 का अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै संविधानले नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध रहेको बताउनु भएको छ। दिवसका अवसरमा आज दिनुभएको सन्देशमा राष्ट्रपति भण्डारीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनार्थ भएका विभिन्न आन्दोलनका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै देशमा लोकतान्त्रिक प्रणालीको जग बसाल्न पथ प्रदर्शन गर्ने सम्पूर्ण अग्रजप्रति सम्मान प्रकट गर्नु भएको छ। उहाँले संविधानद्वारा सुनिश्चित गरिएका मौलिक अधिकारको कार्यान्वयन गरी राज्यबाट प्राप्त हुने सेवा र सुविधामा सबै नागरिकको समान पहुँच स्थापित गर्नुपर्नेमा जोड दिँदै नवस्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र सुदृढीकरण गर्न देशको राष्ट्रिय एकता, अखण्डता र जनतामा निहित सार्वभौम सत्तालाई सर्वोपरि राख्न आवश्यक रहेको उल्लेख गर्नुभएको छ।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको उम्मेद्वारीको सूची बुझाएका छन्। सोमबार निर्वाचन आयोगमा पुगेर मुख्य राजनीतिक दल सहितका अन्य दलहरूले आगामी निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारहरूको बन्द सूची बुझाएका हुन्। आयोगले आइतबार र सोमबार गरी 2 दिन समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाउन समय दिएको थियो। सोही समयावधिभित्र राजनीतिक दलहरूले आफ्ना उम्मेद्वारहरूको बन्द सूची आयोगमा पेश गरेका छन्। सत्तारूढ प्रमुख दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायतका दलहरूले समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाएका छन्। प्रतिनिधि सभामा समानुपातिक पद्धतिबाट 110 जना र 7 वटा प्रदेश सभामा 220 जना उम्मेद्वार हुनेछन्। समानुपातिक पद्धतिमा मतदाताहरूले राजनीतिक दलहरूलाई मत दिनेछन्। राजनीतिक दलले पाएको मतको आधारमा बन्द सूचीमा रहेका उम्मेद्वार मध्येबाट सांसद निर्वाचित हुनेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा गरिबी निवारण गर्ने आफ्नो पार्टीको चाहना भएको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीको चाहना नेपालबाट गरिबी निवारण गर्नु भएको बताउनु भएको हो। उहाँले समाजमा रहेका विकृति र विसंगतिहरूलाई पनि अन्त्य गर्ने आफूहरूको चाहना रहेको बताउनु भयो। उहाँले पार्टीको ध्यान देशको शिक्षा, स्वास्थ्य र शिव विकासमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। अध्यक्ष नेपालले कार्यकर्ताहरूलाई त्याग, समर्पण र समाज रूपान्तरणको भावनाले राजनीतिमा लाग्न आग्रह पनि गर्नुभयो। जनताको मुहार उज्यालो बनाउने आफूहरूको लक्ष्य रहेको उहाँको भनाइ छ। कल्याणको पक्षमा समर्पित भएर चाहन्छौँ, अघि बढ्न चाहन्छौँ। हामी महिलाले यातना भोग्नु पर्ने, पीडा भोग्नु पर्ने यस्ता परिस्थितिलाई अन्त्य गर्न चाहन्छौँ। महिला र पुरुष समान हुन्, यही मान्यतालाई हामी स्थापित गर्न चाहन्छौँ। महिलालाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ। उहाँले नेपालको जात जाति, भाषा, धर्म, संस्कृतिमा भएको विविधताको संरक्षण गरिने बताउनुभयो। उहाँले कुनै पनि जात जातिका बीचमा हुने भेदभावलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। शिक्षाविदहरूले शिक्षाले राष्ट्रियता र उत्पादनलाई जोड्न नसके मुलुकको समग्र शिक्षा प्रणाली नै विफल हुने बताएका छन्। सोमबार राष्ट्रिय परीक्षा बोर्डले आयोजना गरेको विद्यालय तहको परीक्षाको नतिजा, वर्तमान अवस्था र भावी कार्यदिशा विषयक छलफल कार्यक्रममा बोल्दै शिक्षाविदहरूले विद्यार्थीहरूलाई दिने शिक्षा प्रणालीमा सुधार ल्याउनु पर्ने आवश्यकता रहेको बताएका छन्। शिक्षाविद विद्यानाथ कोइरालाले निजी विद्यालयहरूले क्याम्पस तल आएको र सरकारले विद्यालयमाथि भन्ने दुईवटा बुझाइ भएको कारण विद्यार्थीहरू समस्यामा परेको दावी गर्नुभयो। गर्ने हो कि दुईटा स्कुलमा पढ्नुपर्ने हो कि तीनटा स्कुलमा पढ्नुपर्ने, त्यो लिवेज समेतको कुराकानी सोध्न सकेनौँ भने हामी एकदमै खाल्डोमा पर्छौँ। अब यो चिन्तन ल्याउनु राम्रो कुराकानी हो, तर कार्यान्वयन गर्ने किसिमको कुरामा असाध्यै सोचौँ। त्यस्तै शिक्षाविद मन प्रसाद वाग्लेले सरकारले शिक्षाविदहरूले दिएको सुझाव तथा कुरा सुन्न छोडेको गुनासो गर्नुभयो। वाग्लेले 2073 श्रावण 1 गतेको ग्रेडिङ प्रणालीको शिक्षा मन्त्रालयको निर्णयलाई मन्त्रालयले नै कुल्चेर एसई परीक्षा ध्वस्त बनाएको आरोप लगाउनुभयो। टेक्स्ट बुक पढाएका छौँ, टेक्स्ट बुक भनेको चाहिँ त्यो रेफरेन्स मात्रै हो, टेक्स्ट बुक नट अल इन अल। र हाम्रो देशमा चाहिँ टेक्स्ट बुक नै अल इन अल हो। अहिले यहाँ अघि हाम्रो उहाँ सदस्य सचिवजीले पनि यहाँ आइटम ब्याङ्किङको कुरा गर्नुभयो। त्यो आइटम ब्याङ्किङ पनि कतै टेक्स्ट बुकको कन्टेन्ट बेस्ड नहोस्। त्यस्तै अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीले सरकारले शिक्षालाई देशको उत्पादन र अन्य चारित्रिक कुराहरूमा जोड्न नसके देशको समग्र शिक्षा प्रणाली फेलियर हुने बताउनुभयो। उहाँले विद्यालय तह, क्याम्पस तहको नतिजालाई कुनै एउटा निकायले अनुसन्धान गर्नुपर्ने बताउनुभयो। शिक्षालाई उत्पादन र देशको उत्पादन अथवा तपाईँको अरू किसिमको चारित्रिक कुरा जोडेन भने हामीले समग्र शिक्षा प्रणाली फेलियर हुन आँटेको हो कि भन्ने आशंका भएको कारणले गर्दा मैले यति निवेदन गरेको हुँ। विशेष गरेर रिजल्ट बेसमा चाहिँ हामीले रिजल्टलाई रिसर्च गरौँ, कुनै एउटा निकायले रिसर्च गरोस् र त्यस अनुसारको फाइन्डिङ्सका आधारमा चाहिँ हामीले वे आउट गरेर चाहिँ अगाडि बढ्न सकियोस्। उहाँले यो वर्षको एसईको नतिजाले सरकारको शिक्षामा लगानी नपुगेको देखिएको बताउनुभयो। उहाँले शिक्षामा लगानी नपुगेको वा लगानीको प्रतिफल लिन नसकेको र विद्यार्थी पढ्न नगएको स्पष्ट हुनुपर्ने बताउनुभयो।
नाइस न्यूज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक संस्थाहरूमा तालाबन्दी गर्न नमिल्ने बताउनु भएको छ। शैक्षिक संस्था जस्तो पवित्र स्थलमा तालाबन्दी गर्न नमिल्ने उहाँको भनाइ थियो। राष्ट्रिय परीक्षा बोर्डले सोमबार काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पौडेलले शैक्षिक संस्थामा कुनै समस्या भए समाधान गर्नका लागि छलफल र बहस गर्न सकिने उल्लेख गर्दै त्यसका लागि तालाबन्दी नै गर्न आवश्यक नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले शैक्षिक क्यालेण्डर आगामी शैक्षिक सत्रदेखि लागू हुने गरी आवश्यक तयारी गर्न पनि राष्ट्रिय परीक्षा बोर्ड र विश्वविद्यालयहरूलाई निर्देशन दिनुभयो। परीक्षा दिएकाहरूले समयमै रिजल्ट समेत प्राप्त गर्न नसकेको विद्यमान अवस्थाबारे चित्रण गर्दै शिक्षा मन्त्री पौडेलले अब शैक्षिक क्यालेण्डर अनिवार्य लागू गरी ती समस्या समाधान गर्नुपर्ने स्पष्ट पार्नुभयो। पवित्र स्थान हुन् र शिक्षण संस्थामा पढाउनेहरू गुरुलाई सम्मान गर्ने, शिक्षण संस्थालाई माया गर्ने र शिक्षण संस्थालाई सुचारू चाहिँ चल्न दिने कुरा अपनाइएन भने शिक्षा कहिल्यै पनि सुधारिन्न। मैले यहाँ राखेँ र हामी त्यसरी मात्रै चाहिँ सुधार्न सकिन्छ। अनि गुरुलाई सम्मान भएन भने गुरु हुनु त कोही पनि चाहन्न, तलबको कुरा थोरै होला। मन्त्री पौडेलले त्यसका लागि आवश्यक कानूनी व्यवस्था गर्नुपर्ने भए आफूले त्यसका लागि तत्काल पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता प्रेम बहादुर आलेले आगामी प्रतिनिधि सभा निर्वाचनमा डोटीमा गठबन्धन नगर्ने भए कुनै जिल्लामा पनि गर्नु नहुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता आलेले डोटीमा जिल्लामा गठबन्धन चाहिँदैन भनेर भेला गर्दै हिँडेको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको हो। उहाँले डोटी जिल्लामा गठबन्धन नगर्ने भए 77वटै जिल्लामा गठबन्धन गर्न नहुने बताउनु भयो। उहाँले गठबन्धन गर्ने भए पनि 77वटै जिल्लामा हुनुपर्ने बताउनु भयो। नेता आलेले गत स्थानीय तह निर्वाचनमा आफूले 10वटा ओडामा मात्रै उम्मेद्वार उठाएर 77वटा ओडा छाडिएको भन्दै यसैको मतको आधारमा नेपाली कांग्रेसले समाजवादीको मत कम रहेको व्याख्या गरिरहेको बताउनु भयो। हुनुभन्दा अगाडि बालनको मत कति थियो? यहाँको मेयरको स्वतन्त्रमा उहाँ निर्वाचित हुनु, उहाँको मत कति थियो? उहाँको कुनै मतै थिएन। अब त्यसलाई स्थानीय निकाय स्थानीय निर्वाचनलाई आधार मानेर जुन यो दलहरूले जुन यो विद्रोहको प्रयास गरिराखेका छन् यसप्रति हाम्रो एकदमै ध्यान आकर्षण भएको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दा यो पार्टी निर्वाचन पछि कम्तीमा पनि हाम्रो चाहिने सबैभन्दा ठुलो पार्टी हुने गरी तपाईहरु सबै लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँले मगर जाति समानुपातिकमा मात्रै बस्ने जाति नभएको बताउँदै मगर एक्लै हरेक जातिसँग प्रतिस्पर्धा गर्न सक्ने जाति भएको बताउनुभयो। उहाँले आगामी निर्वाचनमा पार्टीलाई ठूलो पार्टी बनाउने गरी लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठले तनहुँ क्षेत्र नम्बर 1 नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका लागि छोडिदिने बताउनु भएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद समेत रहनुभएका नेता श्रेष्ठले आगामी मंसिर 4 गते हुने निर्वाचनमा सो क्षेत्र नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेललाई छोडिदिने बताउनु भएको हो। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले गठबन्धनमा भागबण्डा मिलाउनु पर्ने कारणले गर्दा सो क्षेत्र आफूले छोड्नु परेको बताउनु भयो। उहाँले आफू बारा क्षेत्र नम्बर 4 बाट उम्मेद्वार बन्ने पनि बताउनु भयो। नेता श्रेष्ठले तनहुँ क्षेत्र नम्बर 1 का जनताले आफूलाई नै खोजेको भए पनि आफ्नो कारणले गठबन्धन नभत्कियोस् भन्नका लागि क्षेत्र छोड्न तयार भएको स्पष्ट पार्नुभयो। 65 वटा क्षेत्रमा जहाँ गएर पनि म कलम चिन्हलाई चाहिने अगाडि बढाएर निर्वाचन कन्फर्म 1 2 3 हामी निर्वाचन जितेर छोड्छौं। जित्ने गरी मलाई आदरणीय नेता कमरेडहरूले पार्टीले जहाँ खटाउँछ मैले अघि नै भने
म एउटा जनजातिको छोरो हुँ, एउटा आँट सास लिएर म अगाडि बढेको व्यक्ति हुँ। नेता श्रेष्ठले देशको जुनसुकै निर्वाचन क्षेत्रमा पार्टीले टिकट दिए पनि निर्वाचन जित्ने आँट र साहस लिएर अगाडि बढेको बताउनुभयो। बागमती धाप परियोजनाको 98% काम सकिएसँगै आगामी कार्तिकबाट बागमती नदीमा सफा पानी बग्ने भएको छ। काठमाडौँ उपत्यकाकै काठमाडौँ, ललितपुर र भक्तपुर आकर्षक बागमती धाप परियोजनाको 98% काम सकिएको हो। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्ने बागमती धाप परियोजनामा जम्मा गरिएको पानी आगामी असोज 29 गतेपछि बागमती नदीमा पठाउने तयारी भइरहेको छ। आयोजनाका प्रमुख इन्जिनियर निश्चल छतकुलीले काठमाडौँ उपत्यकामा पानीको उपलब्धता र पानीको गुणस्तर दिनानुदिन घट्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर धाप निर्माण गरेको बताउनुभयो। बागमतीको विभिन्न रिजहरूमा चाहिँ यसको पोटेन्सियल ठाउँहरू छ कि छैन, सम्भाव्य स्थानहरू छ कि छैन भनेर पनि अध्ययन गऱ्यौँ र अध्ययनको निष्कर्ष चाहिँ हामीले यो नागमती ड्याम यहाँभन्दा 5 किलोमिटर तल र यो धाप ड्याम बनाएर मात्रै हामीलाई आवश्यक परेको 400 लिटर प्रति सेकेन्ड फ्रेस वाटर चाहिँ हामीले बागमतीमा प्रवाह गराउन सक्ने सम्भाव्य स्थानहरू भेटियो। उहाँले धाप क्षेत्र पर्यटन प्रवर्धनको लागि पनि मुख्य स्थल बन्ने अध्ययनले देखाएको बताउनुभयो, जसकारण पनि पर्यटन गुरु योजना बनाएर नै काम अघि बढाउने तयारी भइरहेको उहाँको भनाइ छ। हाम्रा औपचारिक पत्रकारले गर्नुभएको छ र त्यो मेजर फेस्टिभलमध्ये बर्खामा पर्ने फेस्टिभलहरूमा त हामीले पानी पठाउनु पर्दैन, किनभने बर्खामा अन्य क्याचमेन्टबाट पनि पानी गइरहन्छ र जुन ड्राई सिजनमा पर्ने मेजर फेस्टिभलहरूमा चाहिँ हामीले 400 लिटर पानी प्रवाह गर्ने चाहिँ योजना बनाएका छौँ। प्रमुख इन्जिनियर छतकुलीले धाप ड्याम नजिकै शिवपुरी निकुञ्ज क्षेत्रमा अर्को बाँधको अध्ययन र विस्तृत डिजाइन वातावरणीय अध्ययन भइरहेको पनि जानकारी दिनुभयो। नाइस न्यूज आवरमा एकैछिन विश्राम। विश्रामपछि नाइस न्यूज आवरमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले टुकुचा उत्खनन अभियान जारी राखेको छ। आज पनि महानगरपालिकाको टोली हातेसार कमल पोखरीको क्षेत्रमा उत्खनन प्रक्रिया जारी राखेको हो। टुकुचा क्षेत्र अतिक्रमण गरेको भन्दै महानगरपालिकाले सम्भावित क्षेत्र पहिचान गरेर उत्खनन जारी राखेको छ। केही दिन अघि जय नेपाल सिनेमा हल परिसरमा महानगरले डोजर चलाएर भूमिगत अवस्थामा रहेको टुकुचा निकालेको थियो। उत्खनन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै काठमाडौँ महानगर प्रहरी बलका प्रमुख नगर परीक्षक राजु पाण्डेले महानगरपालिकाको आदेशमा नै टुकुचा उत्खनन गरेको बताउनुभयो। उहाँले महानगरपालिका विकासका लागि अघि बढिसकेको भन्दै अब काम गर्नका लागि पछि नहट्ने बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाको चीन स्टाइलमा विकास गर्नका लागि अघि बढेको र रातारात काठमाडौँ परिवर्तन गर्ने योजना रहेको बताउनुभयो। चाइनामा हामी चाइना स्टाइलले अगाडि बढ्न चाहन्छौँ। आज केही छैन, भोलिबाट अर्कै संरचना भइसक्यो। त्यो स्टाइलले त्यस कारण काठमाडौँ चाहिँ गर्नुपर्छ। अबको हेर्नुहोस्, तपाईँले महसुस गर्नुभएको छ, देश विदेश घुम्नु भएको छ, हेर्नु भएको छ, तपाईँले नेट इन्टरनेट हेर्नुहुन्छ। अब सुत्ने होइन कि उठ्ने बेला हो। आइतबार टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई आदेश दिएको थियो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर निर्माण गरेको संरचना डोजर लगाएर भत्काउन लागेपछि प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्स प्रालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमा उच्च अदालतले अन्तर्कालीन आदेश जारी गरेको थियो। यद्यपि महानगरले भने टुकुचा खोला उत्खननको प्रक्रिया अघि बढाएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधान निर्माण पछिका दिनमा नेपाली जनताले चाहे अनुसार उपलब्धि हासिल गर्न नसकेको बताउनु भएको छ।
संविधान दिवस 2079 का अवसरमा गण्डकी प्रदेश सरकार मूल समारोह समितिद्वारा पोखरामा सोमबार आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले तीनवटै तहको सरकारले जनताको समृद्धिको लागि काम गर्नुपर्ने बताउनुभयो। उहाँले बलिदानीपूर्ण संघर्षबाट राजनीतिक परिवर्तन भएको बताउँदै आम सर्वसाधारणको दैनिकीमा परिवर्तन आउने गरी अघि बढ्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। वर्तमान संविधानले सामन्ती, निरङ्कुश र केन्द्रीकृत राज्य व्यवस्थाद्वारा सृजित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गरेको उल्लेख गर्दै विविधता युक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा जोडेको बताउनुभयो। त्यो पूरा गर्न प्रदेश सरकार अझै गम्भीर भएर लाग्न जरुरी छ। हामीले यसअघि सबै प्रकारका विभेद र उत्पीडनको अन्त्यको लागि पटक पटक आन्दोलन र सङ्घर्षका लागि समय खर्चेका छौँ। उहाँले संविधानले कल्पना गरेका विषय संविधान निर्माण पछिको समयमा कति कार्यान्वयन भए भन्ने कुराको समीक्षा गरेर अघि बढ्न जरुरी भएको बताउनुभयो। चन्द्रपुर नगरपालिकाले करिब 3.5 वर्ष अगाडि करिब 15 लाख खर्च गरेर सञ्चालनमा ल्याएको घुम्ती शौचालय अहिले प्रयोगविहीन भएर थन्किएका छन्। खुला दिशा मुक्त नगरपालिकामा सार्वजनिक शौचालय नहुँदा खुलामै दिशा पिसाब गर्नु सामान्य झैं देखिन्छ। एक रिपोर्ट। चन्द्रपुर नगरपालिकाले सञ्चालनमा ल्याएको 2वटा घुम्ती शौचालय मध्ये एउटा चन्द्रपुर नगरपालिकाको कार्यालय अगाडि थन्काइएको छ। अर्को भने चन्द्रपुर नगरपालिका वडा नम्बर 6 मा रहेको शेर बहादुर दर्लामी स्मृति खेल मैदानमा बेवारिसे अवस्थामा रहेको छ। खरिद गरेको केही समय सञ्चालनमा ल्याइए पनि 2 वर्षभन्दा बढी समयदेखि ती शौचालयहरू प्रयोगविहीन बनाएर थन्काएर राखिएको छ। लामो समय एक ठाउँमा राखिएका कारण ती शौचालयहरूका पाट पूर्जामा खिया लाग्न थालिसकेका छन्। खेल मैदानमा राखिएको शौचालयको त एउटा चक्का नै गायब भइसकेको छ। यसरी नगरपालिकाले लाखौंको लगानी गरेको शौचालय सञ्चालन गर्न नसक्दा नगरपालिका र जनप्रतिनिधिहरूको आलोचना भइरहेको छ। शौचालय चाहिँ कहाँ लगेर यो चाहिँ राखेको छ त्यसको चाहिँ कुनै ठेगान छैन र यो चाहिँ जनप्रतिनिधिहरूको यो चरम लापरवाही हो। जे कुरा पनि किनिन्छ र किनेपछि त्यसको चाहिँ संरक्षण छैन, बिग्रियो भने बनाउने काम छैन, बरु नयाँ किन्नेपट्टि जाने, तर त्यसलाई चाहिँ मर्मत सम्हार गरेर त्यसको उचित त्यसलाई प्रयोगमा ल्याउने चाहिँ यो छैन र यो जनप्रतिनिधि यसको चाहिँ जवाफदेही हुनुपर्छ। पूर्व पश्चिम राजमार्गसँग जोडिएको चन्द्रनिगाहपुरमा दैनिक हजारौंको संख्यामा सवारी साधन र यात्रुहरूको ओहोर दोहोर हुने गर्दछ। यात्रुहरूको खाजा तथा खाना खाने एउटा प्रमुख गन्तव्यको रूपमा रहेको चन्द्रनिगाहपुरमा सार्वजनिक शौचालय नहुँदा उनीहरू होटल तथा मानिसको घरका भित्ताहरूमा गएर शौच गर्न बाध्य भएका छन्। होटल सञ्चालकहरूले पनि केही खानेकुरा खान बसेपछि मात्रै शौचालय जान दिने गरेको यात्रुको गुनासो छ। मुख्य व्यापारी केन्द्र भएकाले यहाँ नगरभित्रका नभएर जिल्लाका विभिन्न स्थानका मानिसहरू किनमेल गर्न र विभिन्न कार्यालयहरूमा सेवा लिनका लागि आउने गर्दछन्। पछिल्लो समयमा यहाँका जनघनत्व पनि बढ्दै गइरहेको छ। यहाँ आउने यात्रु तथा बटुवाहरू शौच गर्न होटल वा अन्यत्र क्षेत्रमा जानुपर्ने बाध्यता अन्त्य गर्न भनेर ल्याइएका घुम्ती शौचालयहरू प्रयोगविहीन भएर थन्किँदा सर्वसाधारण भने जनप्रतिनिधिहरूसँग रुष्ट बनेका छन्। नगरपालिकाले चाहिँ 100 दिनमा गर्छु भनेको काम अहिले 100 दिन पुग्दा पनि सार्वजनिक शौचालय यो मेन चोकमा नराख्दाखेरि विभिन्न ठाउँ स्थानबाट आउने यात्रुहरूलाई यति समस्या परेको छ कि सार्वजनिक शौचालय नै छैन र जथाभावी फोहोर गर्नु परेको अवस्था छ यो चन्द्रपुरको मेन चोकमा। नगरपालिका भित्रका घुम्ती शौचालय व्यवस्थित ढंगले सञ्चालन गर्न नगरपालिकाले बेवास्ता गरेको स्थानीयको भनाइ छ। स्मार्ट सिटी भनेर प्रचार गरिएको चन्द्रपुर नगरपालिका सबैलाई सहज होस् भनेर ल्याइएका घुम्ती शौचालय सञ्चालन नहुँदा जथाभावी दिशा पिसाब गर्नाले नगरमा प्रदूषण बढेको र नगरपालिकाकै इज्जत घटिरहेको उनीहरूको गुनासो छ।
अब यो अहिले पनि यो चोकमा यो दुई ठाउँमा राख्दाखेरि नै राम्रो हुन्छ। त्यो कहाँ छ के छ त्यसलाई खोजी गरेर लिएर आएर चोकमै राख्ने काम हामीले गरौँ र यसलाई सदुपयोग मान्छे जनताहरूलाई भनौँ त्यहाँ मान्छे पनि राख्नु र त्यो हिसाबले लाग्नुपर्छ भनेर मैले पटक धेरैचोटि साथीहरूलाई कुरो राख्दाखेरि यो कसैले नि वास्तव्यस्तै गर्दैन र यो अस्तव्यस्तै भयो। घुम्ती शौचालय खरिद गरेपछि केही समय चन्द्रपुर नगरपालिकाले ठेक्कामा ल्याएर चन्द्रनिगाहपुर चोक र बजारमा राखेर घुम्ती शौचालय सञ्चालन गरे तापनि त्यसलाई निरन्तरता दिन नगरपालिकाले ठेक्कामा लगाएर चन्द्रनिगाहपुर चोक र बजारमा राखेको घुम्ती शौचालय सञ्चालन गरे तापनि त्यसलाई निरन्तरता दिन सकेन। यता चन्द्रपुर नगरपालिकाले भने नागरिकको सहजताको लागि ल्याइएको घुम्ती शौचालय चाँडै प्रभावकारी ढंगले सञ्चालनमा ल्याउने दावी गर्दै आएको छ। यसलाई अलिकति तपाईको चाहिँ मर्मत गरेर हामी छिटै कम्तीमा चाहिँ बजारमा चाहिँ बजारको दिन चाहिँ बजारमा अथवा चोकमा यसलाई चाहिँ हामी घुम्ती शौचालयको रूपमा पुनः यसलाई फेरि प्रयोग गर्ने चाहिँ सोच बनाएका छौँ र यो चाँडै अब अहिले हाम्रो नगरपालिका को अब सबै चाहिँ संरचनाहरू अब नयाँ भइरहेको खण्डमा यो कुरालाई अलिकति रुकेको छ र हाम्रो यो चाहिँ सभामा सम्पन्न भएपछि यसलाई हामी व्यवस्थित केही दिनमा चाहिँ हामी यसलाई व्यवस्थित गर्ने सोच बनाएका छौँ। चन्द्रनिगाहपुरमा शौच गर्न नपाएर यात्रु तथा बटुवाहरू यताउता छटपटाउने गरेका देखिन्छन्। जिल्ला नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको अवस्थामा चन्द्रपुर नगरपालिकामा एउटा पनि सार्वजनिक शौचालय नहुनु दुःखद भएको र त्यसको विकल्पको रूपमा ल्याइएको घुम्ती शौचालय पनि सञ्चालन गर्न नसक्नुले जनप्रतिनिधिहरूको कमजोरी उदाङ्गिएको स्थानीयको भनाइ छ। नाइस टेलिभिजनका लागि रौतहटबाट अखिलेश कुमार यादवको रिपोर्ट। मगर महिला संघको केन्द्रीय समितिको 25औं स्थापना दिवसको अवसरमा रजत जयन्ती कार्यक्रम गरिएको छ। नेपाल मगर महिला संघ केन्द्रीय समिति काठमाडौँ, ललितपुर र बागमती प्रदेशको संयुक्त आयोजनामा कार्यक्रम भएको हो। जनसंख्या आधारमा पूर्ण समानुपातिक महिला प्रतिनिधित्वको लागि हाम्रो आन्दोलन, सशक्तिकरण र पहिचानको संरक्षण सम्वर्धनको पक्षमा हाम्रो अभियान भन्ने नारामा सोमबार काठमाडौँमा उक्त कार्यक्रम गरिएको थियो। महिला मगरको उत्थान, मगरको कला संस्कृतिलाई विश्व सामु पुर्याउने लक्ष्यका साथ महिला मगर संघले काम गर्दै आएको छ। कार्यक्रममा उपस्थित अतिथिहरूले विशेष गरी मगरको भाषा संस्कृति सँगसँगै मगर महिलाहरूको सशक्तिकरणको लागि जोड दिनुपर्ने बताएका छन्। कार्यक्रममा विभिन्न समुदायको मगर महिलाहरूको उपस्थिति रहेको थियो। अब आर्थिक समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर र सुदूरपश्चिम प्रदेश सरकारका अर्थ राज्य मन्त्री बलबहादुर सोडारीले अछामको बाढी पीडित क्षेत्रको अवलोकन गरेका छन्। दुवैजना मन्त्रीले कमल बजार नगरपालिका, तर्माखाड र ढकारी गाउँपालिकामा पहिरोमा पुरिएका मृत्यु भएका परिवारलाई राहत समेत प्रदान गरेका हुन्। मृतकका 7 घर परिवारलाई सरकारको तर्फबाट 7 लाख रुपैयाँ समेत उपलब्ध गराइएको छ भने मन्त्री कुँवर र राज्य मन्त्री सोडारीले व्यक्तिगत तर्फबाट 23 जना मृतकका परिवारलाई 10,000 का दरले 2,30,000 आर्थिक सहयोग समेत गरेका छन्। राहत वितरण गर्दै मन्त्री शेरबहादुर कुँवरले अछामका पहिरो पीडितलाई राहत तथा उद्धारमा कुनै कमी हुन नदिने पनि बताउनुभयो। राहत वितरण अघि श्रम मन्त्री कुँवर र राज्य मन्त्री सोडारी सहित अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरा सैनीले बाढीबाट प्रभावित 4वटै स्थानको स्थलगत अवलोकन गरेका थिए। कमल बजार नगरपालिका, तर्माखाड र ढकारी गाउँपालिकामा पहिरोमा पुरिएर मृत्यु भएका परिवारलाई खाद्यान्नदेखि अन्य आवश्यक सामग्री केन्द्र सरकारबाट सहयोग गरिने समेत जनाइएको छ। लामो समयदेखि संघर्षरत विराटनगर विमानस्थल पीडित सर्वसाधारणको जग्गा फुकुवा हुने भएको छ। आफ्नै सम्पत्ति आफैले उपयोग गर्न नपाएको भन्दै जग्गा फुकुवाको माग राखेर उनीहरूले आन्दोलन गरिरहेका थिए। मुआवजा दिने भनेर 2.5 वर्षदेखि रोका गरिएको जग्गाको मुआवजा नपाएको सर्वसाधारण मुआवजा र जग्गा फुकुवा गरिदिन गत वर्षदेखि संघर्षमा रहेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विमानस्थल विस्तारका लागि भन्दै विराटनगरका
करिब 350 परिवारको 126 बिघा जग्गा रोका गरेको थियो। वर्तमान सरकारले उक्त निर्णय खारेज गरेसँगै सर्वसाधारणको जग्गा फुकुवा हुने भएको हो। तत्कालीन सरकारले जग्गा रोका राखे पनि विमानस्थल विस्तारका लागि बजेट भने छुट्याएको थिएन। स्थानीयवासी जग्गा दिन तयार रहे पनि सरकारले मुआवजा वितरण नगर्दा समस्या भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। जापानको दक्षिण पश्चिमी टापु क्युसमा आएको आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ। यस प्रकोपको कारण करिब 70 जना घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। नान माडुल आँधी सोमबार बिहान 126 किलोमिटर प्रति घण्टा हावाको गतिमा फुकुओका शहरमा पुगेको जापान टाइम्सले जनाएको छ। यस क्षेत्रका केही भागहरूमा 400 मिलिमिटर वर्षा हुने अपेक्षा गरिएको मौसम विज्ञान एजेन्सीले बताएको छ। आँधीको कारण मंगलबार होन्सुको ठूलो भूभागमा भारी वर्षा हुने र बाढी र पहिरोको जोखिम निम्त्याउने अनुमान गरेको एजेन्सीले जनाएको छ। जापानको मौसम विज्ञान एजेन्सीले टोकियो र छेउछाउका कानावागा प्रान्तको लागि बाढी आउन सक्ने चेतावनी जारी गरेको छ। यद्यपि क्युसुको ठूलो भाग र उत्तर पूर्वी प्रान्तहरू बाढीको चेतावनीमा थिए। लगातारको वर्षाका कारण सम्भावित पहिरो र बाढीको जोखिम उच्च रहेको जापान टाइम्सले जनाएको छ। चीनमा कोरोना संक्रमितहरू चढेको बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको छ। कोरोना संक्रमितहरूलाई क्वारेन्टिन परिसरतर्फ लैजाँदै गरेको एउटा बस दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको हो। चीनको दक्षिणी पश्चिमी कुइचौ प्रान्तमा आइतबार बिहान बस पल्टिएर भएको दुर्घटनामा 20 जना घाइते भएका हुन्। दुर्घटनापछि बेजिङको शून्य कोभिड नीतिलाई लिएर अधिकांश मानिसहरूले अनलाइन मार्फत आक्रोश समेत व्यक्त गरेका छन्। उक्त नीति अन्तर्गत ठूलो संख्यामा सर्वसाधारणको कोरोना परीक्षण र संक्रमितहरूको पहिचान गर्ने गरिएको जनाएको छ। साथै केही थोरै संख्यामा मात्रै संक्रमित भेटिए पनि शहरभरि कडा लकडाउन गर्ने गरिएको छ। बस दुर्घटनामा पर्नुको कारण भने खुल्न सकेको छैन। अब खेल समाचार। बंगलादेशले 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबार भएको फाइनलमा नेपाललाई 3-1 गोल अन्तरले हराउँदै बंगलादेश च्याम्पियन बनेको हो। बंगलादेशलाई जित दिलाउन श्रीमती कृष्ण रानी सरकारले 2 गोल गरिन्। साम सुनाहरले 1 गोल थपिन्। नेपालको अनिता बस्नेतले 1 गोल फर्काइन्। यससँगै बंगलादेश महिला साफको नयाँ च्याम्पियन बनेको छ। बंगलादेशले पहिलो पटक नेपाललाई हराएको हो। नेपाल भने फेरि फाइनलमा चुकेको छ। नेपाल 5औं पटक महिला साफको फाइनलमा पराजित भएको हो। संविधान दिवसका अवसरमा खेलकुद क्षेत्रका 21 जनालाई विभिन्न मान पदवी, अलंकार र पदकबाट विभूषित हुने भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 21 जना खेलकुद क्षेत्रका व्यक्तित्वहरू विभिन्न विभूषणबाट विभूषित हुन लागि हो। तेक्वान्दोका पूर्व कीर्तिमानी खेलाडी दीपक बिष्ट प्रबल जनसेवाश्री पदकबाट विभूषित हुने भएका छन्। पौडीका ओलम्पियन गौरीका सिंह राष्ट्रदीप पदकबाट विभूषित हुने भएका छन्। यस्तै जनसेवाश्री पदकबाट भलिबल प्रशिक्षक जगदेश भट्ट, ट्रायथालन संघका अध्यक्ष नीलेन्द्र राज श्रेष्ठ, फेन्सिङका महासचिव सुजन लाल श्रेष्ठ, खेलकुद प्रबन्धक जगत बहादुर खड्का, पारा ओलम्पियन प्लेस गोवर्धन, फुटबल प्रशिक्षक अरुणा गुरुङ, महिला भलिबल कप्तान अरुणा शाही र तेक्वान्दो खेलाडी भजेन्द्र बहादुर छेत्री विभूषित हुने भएका छन्। सुकृति पदबाट सम्मानित हुने खेलाडीमा कल्पना परियार, जयरानी थारू, जीवन थारू, तिलक बहादुर देउजा, रेणुका श्रेष्ठ, दीपक महर्जन, प्रशान्त मल्ल, श्याम गुरुङ, मोतीकला गुरुङ र रञ्जित तामाङ विभूषित हुने भएका छन्। खेल समाचार सँगै नाइस न्यूज आवरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संविधानले बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सरकारको अबको गन्तव्य मुलुकको द्रुत र आर्थिक रूपान्तरण रहेको जिकिर।
दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको सूची निर्वाचन आयोगमा बुझाए, युवाहरूलाई विशेष जोड दिएको दलहरूको दावी। राष्ट्रियता र उत्पादनलाई जोड्न नसके मुलुकको समग्र शिक्षा प्रणाली नै विफल हुने शिक्षाविदहरूको भनाइ। सरकारले शिक्षाविदहरूको सुझाव सुन्न छोडेको गुनासो। जापानको दक्षिणी पश्चिमी टापु क्युसुमा आँधीको प्रभाव बढ्दै, लगातारको वर्षाका कारण सम्भावित पहिरो र बाढीको जोखिम उच्च। र 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलको उपाधि बंगलादेशलाई नेपाल 3-1 गोल अन्तरले पराजित। नाइस न्यूज आवर अहिलेलाई सकियो। तपाईं हाम्रा समाचार र अन्य कार्यक्रमहरू नाइसमाचार.com, नाइसटिभीनेपाल.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ। नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।